स्वतंत्र विरोधी ती कराने मानी देश विरोधी ती कराने मानी जन विरोधी मान जो कराई लाइक अस्तव्यस्तता खड़ा करने देश में स्थिरता होना नदिने स्थायित्व होना नदिने बहुमत को सरकार तोड़े अनि जोर जम सरकार बनाए स्थिरता का नाटक करते संसद में पांच वर्ष जागिर खाना पाने पर्च चुनेर आपस सांसद जागिर हो सांसद बने जागिर होने को तर्क पांच वर्ष जागिर खाना पाने यो स्थायी जागिर हो जनता को सेवा गर्नुपर्ने देश को सेवा गर्नुपर्ने ठाउँमा देश को सेवा नगरेर अरु द्वारा निर्देशित अरु को इशारा में अरु का लागि काम गर्ने भएपछि स्थिरतालाई भत्काएर अस्थिरता तर्फ मुलुकलाई धकेल्न खोजेपछि स्थिरता को लागि जनता में ताजा जनादेश का लागि जानु र ताजा संसद कुन कुन सांसदहरुले के कस्तो काम गरेका छन् जनताले मूल्यांकन गर्नुपर्यो जनताले कस्ता काम गरे इनको मूल्यांकन गर्नुपर्यो र त्यो संसद पुरस्कृत करने कि सताई करने तो पूरा जनता ने फैसला मैं आपने हाथ में लिखे छाइन मैं आपने हाथ में लिखे भाई तानाशाही हो जनता का बीच में जनता को फैसला तबर का बीच में तब फैसला करने भाई मानाशा है मैं तो फैसला कर मैं फैसला करूँ मई शासक हो मई रहु जोड़ जाम जोड़ घटाऊ कर जाल झेल षड्यंत्र कर किनबेच र टिकडम गरेर म शासनमा रहन्छु भनेको छैन मैले त जनताका बीचमा जाउँ मेरो काम के हो त्यो पनि जनताले मूल्यांकन गर्नुस् अरूका काम के भयो त्यो पनि मूल्यांकन गर्नुस् भनेको छ त्यसकारण दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू कुनै पनि अलमलमा नपर्न म आग्रह गर्न चाहन्छु देश अगाडि बढेको छ अगाडि बढाउनु पर्छ र देश निर्वाचनमा आउँदो वैशाख 17 गते र 27 गते हुने निर्वाचनबाट देश को अहित में निरंतर काम करने यहां देशद्रोही तत्व ठेगान लगने यो अवसर तपाईहरुको सजगता प्रति तपाईहरुको जागरूकता प्रति मेरे विश्वास मतदानलाई धेरै धन्यवाद भन्न चाहन्छु तपाईहरुको भन्नुहोस् तपाईहरुको स्वास्थ्यमा राम्रो अवस्था रहोस् तपाईहरु उन्नति प्रगति गर्नुस् र त्यसका लागि सरकार सदैव सहयोग गर्न तयार छ भन्ने कुरा फेरि राख्दै शुभकामनाका शब्दहरु म यहीँ अन्त्य गर्दछु धन्यवाद सुरक्षित सम्मानित ढङ्गले सुविस्तासँग बाँच्न पाउनु पर्दछ यो हाम्रो नैसर्गिक अधिकार हो यो हाम्रो मौलिक अधिकार हो यो अधिकारको उपभोग गर्नका लागि आफै व्यक्ति सक्षम नहुन सक्छ जो व्यक्ति आफै सक्षम छैन सबभन्दा पहिले सरकार उसलाई चाहिन्छ त्यसकारण सबभन्दा पहिले सरकार तपाईहरुको साथमा छ जसलाई सहयोगको आवश्यकता छ सबभन्दा पहिले तपाईहरुको साथमा सरकार छ भन्नेको अर्थ हो तपाईहरुका विभिन्न समस्याहरु जीवनका लागिका समस्याहरु ती सबै समस्याहरुको समाधान कसरी गर्ने यस सम्बन्धमा सरकारले सोच्छ सोच्नै पर्छ र यसै प्रसङ्गमा तपाईहरुले 9 वटा संस्थाले जो आवेदन प्रधानमन्त्रीको हैसियतमा मलाई दिनुभएको छ त्यस सम्बन्धमा आवश्यक सुनवाई हुनेछ आवश्यक कदम चालिनेछ भन्ने कुरा म तपाईहरुलाई भन्न चाहन्छु सरकार का केही कामहरू हुन्छन् महत्त्वपूर्ण कामहरू देशको रक्षा गर्नु देशको भूमिको रक्षा गर्नु सरकारको काम हो देशको सार्वभौम सत्ताको रक्षा गर्नु सरकारको काम हो
देश को स्वाधीनता को रक्षा गर्नु र त्यसलाई वास्तविक अर्थमा प्रयोग गर्नु सरकारको काम। देश को हित को रक्षा गर्नु, देश को गौरव बढाउनु सरकारको काम। तर सरकारको काम त्यति मात्रै हुँदैन। सरकारको काम देशमा सुशासन कायम गर्नु र विकास गर्नु। सरकारको काम सबै जनतालाई उनका समस्या के छन् ती समस्या पहिचान गर्नु, ती समस्याहरू हेर्नु र त्यसमा समाधान दिनु सरकारको कर्तव्य हुन्छ। सबभन्दा बढी समस्या शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूमा सबभन्दा बढी समस्या हुन्छ। विभिन्न प्रकारका समस्याहरू हुन्छन्, समस्याका विविधता हुन्छन्। कसैले कान सुनिँदैन, कसैले आँखा देखिँदैन, कसैको हातले काम गर्दैन, कसैको खुट्टाले काम गर्दैन, कसैको स्पाइनलले काम नगरिराखेका हुन्छ, कसैका अरू प्रकारका समस्याहरू हुन्छ। ती विभिन्न प्रकारका समस्याहरू आर्थिक अवस्था ठिकै भएको परिवारमा भए त अलिक सजिलै होला। त्यसमाथि आर्थिक अवस्था पनि कमजोर भएको छ भने, कमजोर आर्थिक अवस्था भएकोमा सपाङ्गता भएका परिवारका सदस्यहरूलाई नै जिन्दगी कठिन भइरहेको हुन्छ। त्यसमाथि शारीरिक रूपमा अपाङ्गता अशक्तता भएका व्यक्तिहरू परिवारका निम्ति पनि समस्याको रूपमा रहिरहेका हुन्छ। त्यस्तो अवस्थामा दुईटै कुरा हामीले हेर्नुपर्दछ। एउटा, खुद परिवारलाई कसरी सबल बनाउने, जुन सबलताले उसले आफ्नो परिवारको सदस्य जो आफूभन्दा अप्ठ्यारोमा छ त्यसलाई हेर्न सकोस्, त्यसका निम्ति आर्थिक हिसाबले अरू प्रबन्धका हिसाबले सबलता सकै उसको चेतना, उसको मनोवृत्ति त्यस हिसाबले पनि सबल बनाउने ती कामहरू गर्नुपर्छ। कसरी सबल बनाउने उसलाई, त्यसमा परिवारले सहयोग कसरी गर्ने, पारिवारिक चेतना त्यसलाई पनि वृद्धि गर्नुपर्छ। तर त्यसमा मात्रै भर परेर हुँदैन। सरकारले शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा विशेष रूपमा हेरविचार गर्नु। पहिलेभन्दा अवस्थामा भिन्नता आएको छ अवश्य नै। पहिले जस्तो पहिले अपाङ्गता हुनु भनेको बहुतै भयावह स्थिति हुने गर्थ्यो। आज अपाङ्गता हुने व्यक्तिहरूको सन्दर्भमा, जीविका कठिन भएका व्यक्तिहरूको सन्दर्भमा, बाँच्न नै मुस्किल परिरहेका व्यक्तिहरूको सन्दर्भमा, अभिभावक नभएका व्यक्तिहरूको सन्दर्भमा, सहारा नभएका व्यक्तिहरूको सन्दर्भमा म तपाईँहरूलाई ढुक्कसँग भन्न चाहन्छु, सरकार छ। त्यस्तो व्यक्तिहरूको सन्दर्भमा सरकारले जीविकाको, रहने बस्ने, शिक्षा स्वास्थ्य, शिव विकास, विभिन्न प्रकारका व्यक्तिहरूका विभिन्न प्रकारका शिक्षा, विभिन्न प्रकारका कमी कमजोरीहरू भएका व्यक्तिहरूका जसमा उसको क्षमता छ त्यसै कारण हामीले भिन्न क्षमताका भन्ने गरेका छौँ। कुनै न कुनै काम सुन्दैन भने आँखामा बढी क्षमता हुन्छ, उसले छिटै त्यसलाई समाउन सक्छ। आँखा देख्दैन भने कानमा उसको बढी क्षमता हुन्छ। यस्ता अनेक क्षमताहरू विकास गरेको हुन्छ र जीवनका लागि उसले आफूलाई सङ्घर्ष गरेर कठिनलाई सरल बनाउने कोसिस गरेको हुन्छ। त्यस कुरालाई सहयोग गर्नु सरकारको कर्तव्य। त्यसलाई अगाडि बढाउनका निम्ति सरकारले पहिलो कुरा त बाल्यकालमै छ भने शिक्षाको प्रबन्ध, जस्तो खालको शिक्षा उसलाई आवश्यक पर्छ त्यस्तो खालको शिक्षाको प्रबन्ध, त्यो शिक्षा प्राप्त गरिसकेपछि उसले तदनुसारको रोजगारीको, उसले जस्तो काम गर्न सक्छ सबै काम
शारीरिक रूपले मात्रै गर्नुपर्ने हुन्छन् भन्ने पनि छ। विभिन्न ढंगले गर्न सकिन्छ। त्यस्ता कुराहरूको अवसर उपलब्ध गराउन अलिकति उमेर गइसकेको शिक्षा आर्जन गर्न नसकेको स्थिति छ भने तालिमको व्यवस्था, शिप विकासको व्यवस्था र त्यस अनुसारका अवसर उपलब्ध गराउने र रोजगारी वा स्वरोजगार उपलब्ध गराउने ती कामहरू सरकारले सहयोग गर्छ। यसमा सरकार मात्रै होइन, अनेक सङ्घ संस्थाहरू पनि छन् यस्तोमा सहयोग गर्ने, जसमा आज हामीले केही साथीहरूलाई मित्रहरूलाई सम्मान गरेका छौँ। त्यस्ता व्यक्तिहरू र उहाँहरू सम्बन्धित भएका संस्थाहरू जसले सहयोग पुर्याइरहेका छन् यस्ता संस्थाहरू पनि छन्। त्यस्ता संस्थाहरूसँग पनि मिलेर सरकारले सहकार्य गर्दै जरुरी परेका ठाउँहरूमा सेवा पुर्याउने सरकारको कर्तव्य पुरा गर्दछ। अहिले यहाँहरूले देख्नुभएको छ अथवा यहाँहरूले सुन्नुभएको छ कि सडकमा हामीले बालबालिका, हिजो सडकभरि बालबालिकाहरू हुने गर्थे जसलाई खाते भन्ने नामले अत्यन्तै अपमान गरिन्थ्यो, खाते भन्ने नाम दिएर अपमान गरिन्थ्यो। आज कुनै पनि नेपालीका छोराछोरीले खाते भन्ने सुन्नु बिहोर्नु परेको छैन र हामी नेपालीका छोराछोरीलाई खाते हुन दिँदैनौँ, त्यो सरकारको कर्तव्य। अहिले सडकमा